आदरणीय दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौं। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौं। आज हामी आइपुगेका छौं तुलसीपुर बजारमा। तुलसीपुरमा रहेका विभिन्न कार्यालय स्थानीय पालिकाहरुमा गइरहेका छौं र सम्पूर्ण जानकारी दिने प्रयास गरिरहेका छौं। यही क्रममा तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा आइपुगेका छौं र यस कार्यालयका प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेल सर हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। सर, आएको कति भयो? 6 महिना जति भर्खरै आउनु भएको रहेछ। हजुर सर, आइसकेपछि यो नगरलाई, यो नगरपालिकाका सबै वडाहरूको अवस्था बुझ्नुभयो होला, कसरी लिनु भएको छ? म आएको 6 महिना भयो। म करिब सबै वडामा पुगेको छु। नगरपालिकाले जुन विकासका योजनाहरू, खास गरेर लक्षित वर्गका र भौतिक विकासका योजनाहरू जे बनाएको छ, ती योजनाहरूमा धेरै ठाउँमा पुगेर हेरेँ। तिनीहरूको समयमा जुन काम सम्पन्न गर्ने हो, समयमा काम सम्पन्न भइरहेको छ। मैले अहिले संक्षेपमा भन्दाखेरि यही कुरो छ। सर, अहिले वर्तमान अवस्थामा तपाईहरु सबै होल टिमहरु के काममा व्यस्त हुनुहुन्छ? किनभने जनप्रतिनिधिहरूले अहिले धेरैले राजीनामा दिइसकेको अवस्था पनि हो। उहाँहरू अहिले चुनावी माहौलमा होमिनु भएको छ। यस्तो अवस्थामा जनशक्ति अभावका कुराहरू पनि हुन सक्छन्। कसरी अगाडि बढिरहेको छ? होइन, त्यो यसो हो। हामी थाई सरकार हौँ, कर्मचारी भनेको थाई सरकार हो। राजनीतिक व्यक्तित्वहरू चुनाव आउँछ, उठ्नुहुन्छ, जित्नुहुन्छ, आउनुहुन्छ, त्यो नियमित प्रक्रिया हो। अहिले 52 जना जतिले राजीनामा दिएर जानुभएको छ, सम्पूर्ण नगरपालिकाको परिवार। बाँकी चाहिँ हुनुहुन्छ। हामीले अफिसको काम असार 10 गते नगरसभाले 1 वर्षको लागि योजनाहरू पारित गर्छ। ती पारित गरेका योजनाहरू कार्यान्वयन गर्ने काममा नै हामी व्यस्त छौँ र दैनिक सिफारिसका कुराहरू, नगरपालिकाको दैनिक कामहरू हामीले गरिरहेका छौँ। तर पनि त 52 जनाले राजीनामा दिनुभयो भनेर भन्नुभयो। नहुँदा त अलिकति अप्ठ्यारो अथवा काम गर्न असहज पनि केही हुन्छ होला नि सर? यस्तो छ, जतिजना हुनुहुन्छ उहाँहरूले निर्णय गर्नुपर्ने कुराहरूमा, जस्तो मेयर साहब र केही वडा अध्यक्षहरू, नगर कार्यपालिकाका सदस्यहरूले राजीनामा दिनुहुन्छ, हुनुहुन्छ उहाँहरू भएको सन्दर्भमा हामीले नीतिगत निर्णय गर्न पर्यो भने उहाँहरूबाट नै हुन्छ। किनभने यो भनेको राज्यले नीति बनाएर, ऐन कानुन बनाएर निर्देशन गरेका कुराहरू हुन्। नगरपालिकामा कुनै जनप्रतिनिधि भएन भने पनि कर्मचारीले चलाउनुपर्छ। जस्तो तपाईँलाई मैले उदाहरण दिँदाखेरि, हाम्रो केही वडाहरूमा अहिले कुनै पनि जनप्रतिनिधि हुनुहुन्न। त्यहाँ त्यो जनप्रतिनिधिको अधिकार सहितको काम गर्नको लागि हामीले वडा सचिवलाई अधिकार दिएका छौँ। नगर कार्यपालिकाको निर्णय गरेर वडा सचिवलाई दिएका छौँ। त्यस्तै गरेर नगरपालिकामा पनि त्यो स्थिति आइपुग्यो भनेपछि नेपाल सरकारले निर्णय गरेर यहाँको नगरपालिकाको प्रमुखलाई अधिकार दिन सक्छ। त्यस्तो भएको हुनाले त्यो काममा समस्या छैन। तुलसीपुरमा 19 वटा वडाहरू रहेका छन्। 1 नम्बर वडा, त्यसै गरेर 13 नम्बर, 19 नम्बर लगायत केही वडाहरू अलिकति विकट ठाउँमा पनि रहेको वडाहरू हुन्। ती वडाका लागि भनेर यो 5 वर्षमा केही भएका छन् कि छैनन्, अथवा ती ठाउँको विकासका लागि नगर कार्यपालिकाले गरेका राम्रा कामहरू के हुन् त? वास्तवमा नगरपालिकामा विकट क्षेत्रहरू छन् भन्नुभयो, छन्, सापेक्षतामा हुन्छ। म अलिकति यो सजिलो ठाउँमा अथवा सुगम ठाउँमा बसे हुनाले मैले त्यति विकट व्यक्तिगत रूपमा मान्दैन। म रोल्पा बसेँ, म चाहिँ बाजुरा बसेँ, यी जिल्लामा बसेको कारणले। तर पनि यहाँको केही क्षेत्रहरू विकट छन्। ती विकट क्षेत्रहरूलाई नगरसभाले निर्णय गरेर छुट्याइएका योजनाहरू हामीले सञ्चालन गरेका छौँ। जस्तो प्रतापकोट हुँदै बाटो 3 नम्बर वडाको बाटो पुगिसकेको छ। 13 नम्बरमा पनि त्यस्तै गरेर विकासका कामहरू, रनियापुर हुँदै बाख्रे निस्किने बाटो पनि काम
भइरहेको छ। 1 नम्बरमा पनि त्यही किसिमले कामहरू भइरहेका छन्। पछिल्लो समयमा तुलसीपुर उपमहानगरपालिकामा केही विवाद पनि रहे भन्ने कुरा पनि छ, मेयरकै सन्दर्भमा लिएर। त्यसै गरेर जुन समयमा तपाईहरूले काम समाप्त गर्नुपर्ने थियो त्यो समयमा पनि काम गर्न सकिएन भन्ने कुरा पनि रह्यो। हुन त कोभिड-19ले गर्दा पनि हुन सक्ला, अथवा अन्य धेरै फ्याक्टरहरूले गर्दा पनि हुन सक्ला। के कारणले गर्दाखेरि भने अनुसार तपाईहरूले काम गर्न सक्नु भएन यो 5 वर्षमा? अब तुलसीपुर नगरपालिकाले मेरो मूल्याङ्कन गर्नुहुन्छ भने म यो मेरो 5औं नगरपालिका हो। अहिले म जहाँ काम गर्दैछु 5औं नगरपालिका हो। यो नगरपालिकाले आफूले भने अनुसारको काम सम्पन्न गर्न सकेको छ। यद्यपि उहाँहरूले जुन एउटा चाहिँ प्रतिबद्धता गर्नुभएको थियो ती सबै काम सम्पन्न भएको छैनन् होला। मैले ती सबै अहिले प्रतिबद्धताहरू पनि केलाउन्न, तर यहाँ हेर्दाखेरि बाटोको कुराहरू होस् अथवा कलेजका मेट्रो कलेज भनेर एउटा मेट्रो कलेज स्थापना भएको छ, मेट्रो हस्पिटल स्थापना भएको छ, सबै वडाहरूमा बाटो गइराखेको छ। कम्तीमा पनि ग्राभल सबै ठाउँमा ग्राभल हुँदैछ। विकास भनेको एउटा निरन्तर चल्ने प्रक्रिया हो। यो पूर्णता यो कहिले पनि हुन्न। विकास भनेको अपूर्ण नै हो। पूर्ण भनेको वृद्धि हुन्छ। कुनै मान्छे कति वर्षसम्म हुने अथवा एउटा गुब्बारा कतिसम्म फुल्लिने भन्ने त्यसको एउटा निश्चित आयाम हुन्छ, तर विकासको आयाम हुन्न। सापेक्षतामा तुलसीपुर नगरपालिकामा काम नभएको भन्ने होइन, काम भएको छ। हजुर, तपाईहरू कर्मचारी, राष्ट्र सेवक कर्मचारी, जनप्रतिनिधिहरू, फेरि एकातिर उहाँहरूका अधिकारहरू, तपाईहरूले गर्ने काम, उहाँहरूले गर्ने काममा धेरै अन्तर पनि छ। नेपाल हाम्रो देशमा के पनि देखिएको छ भने यो दुई पक्षका विभिन्न विवादले गर्दा पनि कामहरू, विकासहरू हुन सकेका छैनन् भन्ने कुरा पनि छ। यसलाई कसरी लिनुहुन्छ? कहीँ यस्तो देखिन्छ। हामीले इटहरीको केस चाहिँ हेरेका थियौँ। कहीँ चाहिँ नि कर्मचारी र राजनीतिकमा केही विवाद देखिन्छ भन्ने छ, तर सैद्धान्तिक रूपमा के हो भने राजनीतिज्ञहरूले नीति र योजना बनाउने हो, नीति बनाउने हो, कर्मचारीले त्यसलाई कार्यान्वयन गर्ने हो। स्पष्ट रूपमा भन्नुहुन्छ भने म यहाँ र मेरो कर्मचारी टिम भनेको राजनीतिक नेतृत्वले बनाएका योजनाहरूलाई, नीतिहरूलाई, नियमहरूलाई कार्यान्वयन गर्ने हाम्रो जिम्मा हो। त्यसकारणले हामीले उहाँहरूले बनाएका नीतिहरू कार्यान्वयन गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने मूल कानुनले केही कुराहरू, सङ्घीय कानुनले, केन्द्रीय कानुनले केही कुराहरू नगर्नु भनेका कुराहरू यहाँ नीति बन्न पुगे भने त्यति बेला हामी गर्दैनौँ भनेर उहाँहरूसँग केही विवाद भए जस्तो देखिन्छ। अन्यथा हामीले त्यो विवाद गर्नुपर्ने अवस्थै रहन्न। आफ्नो भूमिका निर्वाह गर्ने हो। अहिले म कहाँ छु, मैले त्यो भूमिका निर्वाह गर्ने हो। एउटा बाउ छोरीका छेउटी एउटा भूमिका निर्वाह गर्नुपर्छ। स्कुलमा गएर टिचर भयो भने टिचरको भूमिका निर्वाह गर्नुपर्छ। प्रहरी छ भने प्रहरीको भूमिका निर्वाह गर्नुपर्छ एकजना मान्छे। त्यस्तै गरेर प्रशासकीय अधिकृत भएर आयो र कर्मचारी भएर आयो भने त्यो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो। विवादको कुरो त्यहाँ हुँदैन। एउटा कुरा। अर्को कुरा के हुन्छ भनेपछि कर्मचारी भनेको निश्चित सीमामा हिँड्ने हो। हामीलाई संरक्षण गर्ने, बचाउने भनेको निर्मित कानुनहरू हुन्। ती सङ्घीय कानुनहरू होलान्, ती प्रादेशिक कानुनहरू होलान्, ती हाम्रा स्थानीय कानुनहरू होलान्। ती कानुनको सीमाभन्दा बाहिर हामी जान मिल्दैन। नेतृत्वले केही कानुनहरूलाई परिमार्जन गर्न सक्ने क्षमता भएको हुनाले उहाँहरूले कानुनलाई केही फराकिलो तरिकाले त्यसलाई चाहिँ बुझ्नुहुन्छ र कानुन परिवर्तन पनि गर्न सक्नुहुन्छ। उहाँहरूले अलिकति सीमा बाहिर जान पनि उहाँहरूलाई त्यो क्षम्य हो, त्यो मिल्छ। त्यसकारणले कहिलेकाहीँ त्यो हुनसक्छ। यहाँको सन्दर्भमा त्यो भएको छैन। तुलसीपुरमा गर्नुपर्ने कामहरू त धेरै होलान्, नगरमा गर्नुपर्ने कामहरू धेरै होलान्, तर एउटा समस्याको रूपमा के देखियो भने नगरमा युवाहरू बढी बेरोजगार भए, बढी विदेश पलायन भए भन्ने कुरा पनि छ। नगरपालिकाले विभिन्न कार्यक्रमहरू, स्वरोजगार कार्यक्रमहरू पनि सञ्चालन गर्यो, त्यो फलदायी भएन भन्ने गुनासो पनि सुन्छौँ। के भन्नुहुन्छ यसबारेमा? के हो भन्नुहुन्छ भने हामी पालिकाहरू स्थानीय सरकार हौँ।
हामीभन्दा माथि दुईटा सरकारहरू छ। राष्ट्रिय रूपमा जुन नीति बनाउने हो त्यो नीति चाहिँ नि राष्ट्रिय सङ्घीय सरकारले बनाउनुपर्छ। जो म्यान पावर प्लानिङ हो, म्यान पावर प्लानिङ हामीले मात्रै बनाएर सबै कुरा पूर्ण हुँदैन। हामीले केही संक्षेपमा यहाँ भनेको होला र यो एज ए होल राष्ट्रभरि नै यो समस्या छ र हामी कहाँ पनि यो समस्या छ। हामी कहाँ उद्योग धन्दाहरू छैन, एकदम न्यून छ। अनि अहिले आएर कृषिमा पनि मान्छेहरूको त्यति लगाम देखेको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि बेरोजगार छ। यो लामो समय पछाडि यस्तो भइराखेको छ। अब यसलाई पक्कै पनि यसलाई चाहिँ नि पिकअप गरेर हाम्रो चाहिँ नि श्रम आन्तरिक रूपमा खपत हुने व्यवस्था गर्नुपर्छ। अब त्यसको लागि पक्कै पनि आगामी आउने नेतृत्वले केही नीतिहरू बनाउला, सङ्घीयले नीतिहरू बनाउला, प्रदेशले नीतिहरू बनाउला, त्यस पछाडि यसको समाधान हुन सक्छ। सर, तुलसीपुर उपमहानगरपालिकाका विभिन्न वडाहरूमा क्रसर उद्योगहरू, बालुवा प्रशोधन उद्योगहरू स्थापना भएका छन्। सबै मापदण्ड अनुरूप पनि छैनन्। अब लाइसेन्स लिन्छन्, बालुवाको काम गरिरहेका छन्, क्रसिङको, त्यस्तो धेरै कुराहरू देखियो, हामीले देख्यौँ। हामी स्थलगत निरीक्षणमा पनि गएका थियौँ। तपाईहरू कतिको संवेदनशील हुनुहुन्छ यो बारेमा? यो नदीजन्य पदार्थको उत्खनन सम्बन्धी र यसको व्यवस्थापन सम्बन्धी समस्याहरू छन्। कतिपय ऐन कानुनले राख्नु नपर्ने ठाउँमा उद्योगहरू राखिएका छन्, त्यसलाई अझै हट्न सकेका छैनन्। यो कुरो सत्य हो, यसमा मैले अन्यथा भन्ने कुरो छैन। अब ती नियम विपरीत चलेका उद्योगहरूलाई कारबाही गर्ने अथवा दण्ड जरिवाना गर्ने कुराहरू पनि केही रहन्छन् कि रहँदैनन्, के छ? हामीले अहिले जरिमाना हामीले जस्तो ढुङ्गा गिट्टी बालुवा हामीले नदीजन्य पदार्थ उत्खनन सम्बन्धी जहाँ टेन्डरहरू गरेका छौँ, ती टेन्डरहरू गरेको ठाउँमा अनधिकृत रूपमा काम भयो अथवा हामीले गरेको कामदेखि बाहिर गएर गरियो, त्यसपछि त्यसरी जहाँ हामीले आइई गरेका छैनौँ, टेन्डर लगाएका छैनौँ, त्यहाँबाट उत्खनन गरियो भने हामी जरिमाना गरेका छौँ। हाम्रो क्षेत्र त्यो हो, त्यसकारणले हामी त्यसमा जरिमाना गरेका छौँ। अन्य क्षेत्रमा हामीले गरेका छैनौँ। तुलसीपुर उपमहानगरपालिकाले जति राजस्व सङ्कलन गर्नुपर्ने हो त्यति राजस्व सङ्कलन गर्न सकिरहेको छैन लक्ष्यअनुसार भन्ने कुरा पनि छ सर। र ऋणमा पनि डुब्यो तुलसीपुर उपमहानगरपालिका भन्ने गुनासो पनि हल्ला पनि सुनिन्छ, के भन्नुहुन्छ? राजस्व जति सङ्कलन गर्नुपर्ने हो त्यति सङ्कलन गरेका छैन, यो कुरा सत्य हो। यसमा दुई मात्रै छैन। हाम्रो अघिल्लो वर्षहरूमा 20, 22, 25 करोड राजस्व उठ्थ्यो भने यो वर्ष 60 करोड राजस्वको अनुमान गरियो र त्यो राजस्व आउँछ भन्ने क्षेत्रहरू कमजोर भइदियो। अर्थात् यो भूमिसन्धि जुन आयोग थियो त्यो आयोगबाट केही आउँछ भन्ने थियो, त्यो आउन नसक्दाखेरि राजस्व भने जति उठ्या छैन। र अर्को कुरो तपाईँले भन्नुभयो ऋणमा डुब्यो भन्ने कुरो, ऋणमा डुबेको चाहिँ होइन, तर दायित्व केही छ, नगरपालिकाले तिर्नुपर्ने दायित्व छ। जस्तो काम गरिसकेर मान्छेहरू भुक्तानीको लागि यहाँ आएको छन्, त्यो ठेकदार होस् अथवा उपभोक्ता समितिको मान्छे होस् अथवा पसलको मान्छेहरू आएको छन्, हामीले उनीहरूलाई समयमा भुक्तानी गर्न सकेका छैनौँ। त्यो नसक्दाखेरि हामीले सोचे जति राजस्व नउठ्दा त्यो सकेका छैनौँ एउटा बाटो भनेपछि अर्को के हो भने त असार मसान्तसम्म जुन उठ्नुपर्ने राजस्व हो हामीले काम गरेको भुक्तानी गर्नुपर्ने असार मसान्तसम्म हुन्छ। यस वर्ष चुनाव वैशाखमा हुने भएर नेतृत्वले अथवा चाहिँ व्यक्तिहरूले भोलि बिहान अर्को सरकार आएपछि के हो यही वर्ष काम सकौँ र आउँ भन्ने हिसाबले समयमा काम सकेर आउनुभयो, तर समयमा हामीले भुक्तानी गर्न सकेनौँ। अब त्यो प्रदेश सरकारबाट आउने पनि किस्तामै आउँछ, प्रथम चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिक हुँदै सङ्घीयबाट पनि त्यस्तै गरेर आउँछ। हामी कहाँ यहाँ राजस्व उठ्ने पनि त्यही किसिमबाट राजस्व उठ्छ। त्यो समयमा काम सम्पन्न भयो, तर समयमा त्यो आउने राजस्व चाहिँ आउन सकेन। त्यस कारणले गर्दाखेरि हामीले भुक्तानी गर्न सकेका छैनौँ। राजस्वको क्षेत्र अलिकति हामीले फराकिलो
अलि धेरै उठाउने भनेर जुन अपेक्षा गऱ्यौँ त्यसले गर्दाखेरि हो। यदि भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने कार्यक्रम भएको भए पनि राम्रो रकम सङ्कलन हुन्थ्यो। त्यो अनुमान गरिएको रहेछ। हामीले जति बेला चाहिँ राजस्व उठ्छ भनेर हामीले अनुमान गऱ्यौँ नि, त्यो कतिचोटि उठ्ने आकलन गर्नुभएको थियो तपाईँहरूले? 60 करोड राजस्व उठ्ने आकलन त्यति चाहिँ थियो। हजुर। त्यो नउठ्दा पनि तपाईँहरूलाई केही समस्या, आर्थिक समस्या पर्यो भन्न खोज्नु भएको? हो, त्यो नउठ्दाखेरि हो। सर, विभिन्न टोल विकास संस्थाहरू तपाईँहरूले वडामा स्थापना गर्नुभएको छ। टोल विकास संस्था मार्फत राम्रा काम पनि भएका छन् र टोल विकास संस्था स्थापना गर्नु भनेको भ्रष्टाचारलाई झन् प्राथमिकता दिनु हो भन्ने कुरा पनि आइरह्यो। तपाईँले यसलाई कसरी लिनुहुन्छ? त्यसमा त म सहमत छैन। किन सर? टोल विकास संस्था भनेको टोलमा जस्तो हामीले कुनै कार्यक्रम गर्न थाल्यौँ, सरसफाइका अभियान गर्न थाल्यौँ, अथवा महिला शिक्षाको लागि गर्न थाल्यौँ, अथवा बाल विवाह नियन्त्रणको लागि गर्न थाल्यौँ, यी विभिन्न कामहरूमा टोल विकास संस्थाले हामीलाई सहयोग पुर्याउँछ। भ्रष्टाचार टोल विकास संस्था गरेकै कारणले हुन्छ भन्ने कुरा असत्य हो। तर विभिन्न टोल विकास संस्था उपभोक्ता समिति मार्फत पनि त विभिन्न कामहरू, विकासका कामहरू, भौतिक निर्माण पूर्वाधारका कामहरू पनि त गरिन्छ नि सर। यस्तो हो, त्यो के हो भने सबैलाई जन्मदै कुनै पनि मान्छे चाहिँ नि फटाइ हुन्छ भनेर भन्नु उपयुक्त होइन। टोल विकास संस्थाहरू हामी कहाँ 2000 टोल विकास संस्थाहरू छ भने एउटा दुईटाले बदमासी गर्न सक्ला। अरू 1990-95ले सही गर्छन् भनेपछि त्यसलाई हामीले टोल विकास संस्थाले भ्रष्टाचारमा सहयोग पुर्याउँछ, गलत गर्छ भनेर अनुमान गऱ्यौँ भने त त्यो हामी गलत हुन्छौँ। किनभने जस्तो कर्मचारी, एक दुईटा कर्मचारीले बदमासी गर्छ, एक दुईटा जनप्रतिनिधिले बदमासी गर्छन्, एक दुईटा पत्रकारहरूले बदमासी गर्छन्, एक दुईटा न्यायाधीशले बदमासी गर्छन्, सबैलाई हामीले बदमास भन्न मिल्छ र त्यो थोक आलोचना हो। हामी थोक आलोचना गर्नबाट मुक्त हुनुपर्छ। जसले गल्ती गर्छ त्यसको मात्रै आलोचना गर्नुपर्छ। यदि कोही टोल विकास संस्थाले गल्ती गरेको छ भने त्यसलाई हामी के कारबाही गर्न सक्छ गरौँ, तर टोल विकास संस्था आवश्यक छ। समग्रमा टोल विकास संस्थाले राम्रा कामहरू गरिरहेछ भन्ने कुरा बुझ्नु पर्यो। तपाईँ प्रमुख प्रशासकीय अधिकृत नगरको एउटा प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ। बेला बखतमा सबै कर्मचारीहरूलाई, वडाका सचिव लगायत कर्मचारी, नगरका सम्पूर्ण कर्मचारीहरूलाई बोलाएर मिटिङमा, विभिन्न छलफलहरूमा के कस्ता विषयमा तपाईँले उहाँहरूलाई निर्देशनहरू अथवा सम्झाउने सरसल्लाहहरू दिनुहुन्छ भनिदिनुहोस् सर। हामी मासिक रूपमा वडा सचिवहरू र शाखा प्रमुखहरू मासिक महिनाको 5 या 6 गते हामी बस्ने गर्छौँ। वडाहरूमा कस्ता किसिमका समस्याहरू आए, कहिलेकाहीँ कानुनी जटिलताहरू पनि आउन सक्छन्, ती बारेमा हामीले चाहिँ छलफल गर्छौँ आइपरेका समस्याहरूको बारेमा। र त्यति बेला केही निर्देशन दिनुपर्ने कुराहरू छ भने पनि निर्देशनहरू हामी दिन्छौँ। सबै वडाहरूमा अधिकृत लेभलका सचिवहरू छैनन् भन्ने कुरा पनि रह्यो सर, के साँचो हो कि कस्तो हो? यो कहिलेकाहीँ सौरा हुने चलन छ नि हाम्रो। अब हामीले वडा सचिव नियुक्ति गरेर पठाएछौँ, अनि केन्द्रबाट उहाँहरूको सौरा हुन्छ, उहाँहरू रमाना लिएर जानुहुन्छ, त्यति बेला वडा सचिव रिक्त हुन्छ र त्यसको ठाउँमा नियमित काम गर्नको लागि त हामीले वडामा अधिकृत स्तरको नभएपछि त्योभन्दा मुनिको स्तरलाई अधिकार दिएका हुन्छौँ। आर्थिक अधिकार अधिकृत स्तरकोले लिनुपर्ने भए हुनाले अर्को अधिकृत स्तरको वडा सचिवलाई जिम्मेवारी दिएका हुन्छौँ हामीले। त्यो अवस्थामा छोटकरीमा समग्रमा भन्नुपर्दा यो 5 वर्ष 74 पछि यो 5 वर्षमा नगरमा भएका राम्रा कामहरू अथवा कुन क्षेत्रलाई बढी प्राथमिकता साथ यो नगरले अगाडि बढायो जस्तो लाग्छ हजुरलाई? अब मैले सरसर्ती हेर्दाखेरि यो पहिलो 5 वर्ष जुन थियो नि, यो पहिलो 5 वर्ष चाहिँ नि जनप्रतिनिधि नभएको अवस्थामा जनप्रतिनिधि भएर आउनुभयो नम्बर 1, र सङ्घीयता
त्योभन्दा अगाडि प्रत्याशित अधिकार प्रयोग गर्ने ठाउँ थियो भने अहिले चाहिँ संवैधानिक अधिकार प्रयोग गर्ने ठाउँ यो बन्न पुग्यो। त्यो कारणले पहिलो 5 वर्षमा धेरै ऐन कानुनहरू आवश्यक पर्ने ऐन कानुनहरू निर्माण भए। त्यसै गरेर संस्थाहरू पनि निर्माण भए। कर्मचारीहरू अत्यन्तै न्यून, तुलसीपुर भने यही 7, 8, 8, 9वटा वडाहरूमा सीमित थियो भनेपछि अहिले तुलसीपुर चाहिँ 19वटा वडाहरूमा र एउटा ठुलै एरिया लिएर बनेको छ। त्यसकारणले यहाँ आवश्यक पर्ने ऐन कानुनहरूदेखि लिएर अनि विकास निर्माणका पूर्वाधारका कुराहरू पनि धेरै कुराहरू सुरुवाती चरणमा भए, केही सम्पन्न भए, त्यसरी भइरहेका छ। सुरुको 5 वर्ष वास्तवमा ऐन कानुनहरू निर्माण गरेर विकास पूर्वाधारहरूलाई अगाडि बढाउनुमै रह्यो। कृषिमा राम्रो सम्भावना भएको यो नगर पनि हो। कृषिलाई भनेर पनि धेरै राम्रा कामहरू भएका होलान्। अब नयाँ आउने जनप्रतिनिधिहरूले कृषिका लागि विभिन्न योजनाहरू पनि ल्याउनु भएको छ। हामीले कृषि क्रान्ति गर्छौँ, कृषिमा हामीले आमूल परिवर्तन गर्छौँ भनेर 74मा पनि ल्याउनु भएको थियो। तपाईँ पनि अहिले यहीँ हुनुहुन्छ। कृषिमा जति हुनुपर्ने थियो, गर्नुपर्ने थियो, भएको छ त? भएको छैन। तपाईँ हामी सबैले देखेको कुरा हो, सत्य कुरा बोल्नुपर्छ। पहाडतिर पनि कृषियोग्य जमिनमा बाँदर हिँड्ने स्थिति आछ भनेपछि तराईतिर पनि कृषियोग्य जमिनहरू खाली छन्। यो वैदेशिक रोजगारको प्रभाव। हामीले यहाँ बाध्य भएर काम गर्नुपर्ने अवस्था आएन। हरेक मान्छे सजिलो खोज्नतिर लाग्यो। हामीले घर चाहिने मकै र भटमास फुचेर नास्ता खाने भन्दा पनि चाउचाउ खानमा रमायौँ। त्यस्तै वैदेशिक रोजगार पनि त्यस्तै हो, चाउचाउ खा जस्तै हो, त्यसमा रमायौँ। अब वैदेशिक रोजगारलाई क्रमशः न्यूनीकरण गर्दै हामीभित्र भएको यो हाम्रो प्राकृतिक उपहार भूमिलाई उपयोग गर्नुपर्छ। र विदेशमा गएका केही मानिसहरू यहाँ नेपाल फर्केर कृषि सम्बन्धी जस्तो तरकारीको लागि अहिले करिब पर्याप्तै जस्तो छ, केही विदेशबाट आउनुपर्छ। दामको सन्दर्भमा माछा पनि करिब पर्याप्त छ। तपाईँ दही दुध भन्नुभयो भने पहिला दही दुधको पनि क्राइसिसै थियो। हामीले जतिसुकै गफ गरे पनि पहिला अलि थिएन, अहिले दही दुध पनि आवश्यक परेको बेला पाइन्छ, तर यतिले पुग्दैन। यसमा धेरै लगानी गर्नुपर्छ। जनशक्ति छ, हामीले चाहिँ लगानी गर्नुपर्ने आवश्यकता छ र त्यो विदेश जाने जुन प्रवृत्ति हो त्यसलाई चाहिँ न्यूनीकरणतिर जानुपर्छ। विदेश गएको छ भनेर भन्दाखेरि ठुलो एउटा प्रतिष्ठाको विषय जो सम्झिने हाम्रो बानी छ, हाम्रो सामाजिक आदत छ, त्यसलाई हामीले न्यूनीकरण गर्नुपर्छ। त्यही हो। नगरपालिकाको भवन पनि पुरानो जीर्ण भएको अवस्था पनि हो, नयाँ पनि बन्दैछ। कहिलेसम्म सम्पन्न भइसक्छ र तपाईँहरूले कार्य सम्पादन त्यहाँबाट गर्नुहुन्छ? अब यसो हेर्दाखेरि सम्पन्न भा जस्तो देखिया छ, तर मलाई लाग्छ दसैँ अगाडि हामी त्यहाँ जान्छौँ कि जस्तो लागेको छ। भित्र बनाउनु पर्ने कुराहरू, झ्याल ढोकाहरू हाल्नुपर्ने कुराहरू केही बाँकी छ, अरू पूर्वाधार करिब सकिसकेका छ। यसरी यो जीर्ण पुरानो भवनमा कार्य सम्पादन गर्दै गर्दाको कठिनाइहरू के छन् सर? सबैभन्दा मैले यसलाई जीर्ण भन्नुभन्दा पनि सबैभन्दा पहिलो कुरो हामीलाई यहाँ कोठाहरू पुगिरहेको छैन। काम सम्पन्न गर्नको लागि कोठा पुगेको छैन। हाम्रो कृषि शाखा छुट्टै ठाउँमा छ, स्वास्थ्य शाखा छुट्टै ठाउँमा छ, पशु शाखा छुट्टै ठाउँमा छ। यही पनि एउटा दुईवटा शाखा सँगै बस्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि काममा कठिनाइ पक्कै पनि छ। अब अर्को नयाँ भवन बन्यो भनेपछि त्यो कठिनाइ हटेर जान्छ। व्यापारीहरूको व्यवसायहरूको पनि आफ्नै छुट्टै एउटा पीर व्यथा मर्काहरू छन्। कोभिड-19 का कारणले गर्दाखेरि लथालिङ्ग भएको व्यापार व्यवसायलाई माथि उठाउनका लागि तुलसीपुर महानगरपालिकाले यो 5 वर्षमा अथवा 2-2.5 वर्षको अन्तरालमा गरेका केही राम्रा कामहरू पनि होला नि सर? स्पष्ट पार्दिनुहोस् सर। होइन, अब यो कोभिडको समयमा वास्तवमा जनताहरूलाई संरक्षण गर्ने, कोभिडबाट बचाउनको लागि, सुरक्षा दिनको लागि नगरपालिकाले अत्यन्तै प्रयास गरेको छ। कोभिड हस्पिटल निर्माण गरेर मेट्रो हस्पिटल त्यसैको आधारमा बनेको गरेको छ।
अरू व्यवसायहरूलाई केही मात्रामा कर छुट पनि दिएको छ। त्योभन्दा ठुलो स्तरमा गएर जुन ब्याङ्किङ सहयोग हो ती सहयोग त नेपाल राष्ट्र ब्याङ्क अथवा सङ्घीय सरकारबाट आउने कुरा हो। नगरपालिकाले त्यसको लागि अनुदान दिएर सक्ने कुरा पनि होइन। हामीले यहाँको सन्दर्भमा यहाँको नागरिक यहाँको व्यवसायीहरूलाई कोभिडको टाइममा सेवा गरेर हामीले उनीहरूलाई चाहिँ नि संरक्षण गरेका छौँ। सर, नगर प्रहरीको अवधारणा ल्याइयो, नगर प्रहरी पनि स्थापना गरियो नगरमा, त्यो कतिको प्रभावशाली ढङ्गले अगाडि बढ्यो? अहिले त्यति नगर प्रहरी छैन। हामीले नगर प्रहरी भर्ना गर्नुपर्ने अवस्था छ। नगर प्रहरी 1-2 जना कति सङ्ख्यामा अहिले हुनुहुन्छ र कति थप गर्नुपर्ने अवस्था? हामीले अब त्यो आउने जनप्रतिनिधिज्यूहरूबाट त्यसको निर्क्युल होला। अहिले हामीसँग नगर प्रहरीहरू हुनुहुन्न, कम हुनुहुन्छ, 2-3 जना मात्रै हुनुहुन्छ। त्यसलाई बढाउनु पर्ने आवश्यक छ। हामीलाई विस्तृत जानकारीहरू गराइदिनु भयो, समय दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। अन्तमा प्रमुख प्रशासकीय अधिकृतको नाताले सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ? मैले उहाँहरूसँग मेरो आग्रह के छ भनेपछि हरेक ठाउँमा बस्ने नगरवासीहरूले विकास निर्माणका कामहरू यहाँबाट जान्छ, त्यसमा उहाँहरूले चासो राखिदिनुहोस्। उपभोक्ता समिति छ भन्दैमा निर्धक्क भएर त्यसले जे गर्छ त्यसमा चाहिँ नि विश्वास नगर्नुहोस्, चासो राख्नुहोस्। भनेअनुसारको काम भएको छ कि छैन त्यो हेर्नुहोस्। ठेक्काको काम ठेक्काबाट काम भइरहेको छ भने त्यसमा पनि चासो राखेर हेरिदिनुहोस्, किनभने त्यो ठेक्का पनि उहाँहरूले प्रयोग गर्ने हो, नगरवासीले नै प्रयोग गर्ने हो। त्यस्तै शिक्षाका कामहरू छन्, स्वास्थ्यका कामहरू छन्, कृषिका कामहरू छन्, ती काम भने बमोजिम भएको छ कि छैन त्यो कुरा पनि चासो राख्नुहोस्। कुनै चित्त बुझेन, असन्तुष्टि भयो अथवा काहीँ केही कमी कमजोरी छ, हाम्रा कमी कमजोरी छन्, त्यहाँ काममा कमी कमजोरी छ भनेपछि प्लिज म एउटा चाहिँ उहाँहरूसँग निवेदन गर्छु, त्यो सूचना हामीलाई दिनुहोस्। त्यति उहाँहरूसँग त्यो आग्रह हो। धन्यवाद सर, समयको लागि। हस्, धन्यवाद। राप्ती दर्पण टिभीलाई पनि विशेष धन्यवाद दिन्छु। नगरपालिकाका सम्पूर्ण कुराहरू नगरवासीहरूको लागि भन्ने अवसर दिनुभएकोमा राप्ती टेलिभिजनलाई पनि विशेष धन्यवाद छ।